हेलो अकाउन्टेन्ट्स, वेलकम टु खाता बिजनेस एकाडेमी। आज हामी नेपालमा सबैभन्दा बढी युज हुने अकाउन्टिङ सफ्टवेयर ट्याली प्राइम डाउनलोड गरेर कम्पनी क्रिएसन, कम्पनी अल्टरेसन तथा गेटवे अफ ट्यालीबाट मास्टर्स इन्ट्री, भाउचर इन्ट्री र रिपोर्ट्स जेनेरेट गर्ने बेसिक टेक्निक्सहरू सिक्छौँ। सो लेट्स स्टार्ट। हजुरहरूको आफ्नै कम्प्युटरमा ट्याली युज गर्नको लागि फर्स्टमा यो एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि सबैभन्दा फर्स्टमा हजुर आफ्नो ब्राउजरमा जानुहोस् र टाइप गर्नुहोस् www.tallysolutions.com। ट्यालीको वेबसाइट खुलेपछि अप्पर राइट कर्नरमा हजुरले देख्न सक्नुहुन्छ डाउनलोड अप्सन। डाउनलोड बटनमा क्लिक गरेसँगै ट्यालीले आफ्नो लेटेस्ट भर्सन देखाउँछ। यसलाई डाउनलोड गर्नको लागि यु क्यान सिम्पली क्लिक अन डाउनलोड। ट्यालीको सेटअप फाइल डाउनलोड हुँदैछ। डाउनलोड भएको सेटअप फाइललाई इन्स्टल गर्नको लागि हजुरले यसमा डबल क्लिक गर्नुहोस् र यसले मागेको पर्मिसनहरू दिनुहोस्। कङ्ग्रेचुलेसन्स, हजुरको कम्प्युटरमा ट्याली इन्स्टल भएको छ। अब पालो आउँछ ट्यालीमा नयाँ कम्पनी क्रिएट गर्ने। अब हजुरको स्क्रिनमा कम्पनी क्रिएट गर्ने विन्डो खुलेको छ। फर्स्टमा हजुर आफ्नो कम्पनीको नाम लेख्नुहोस्। सपोज एबिसी कम्पनी प्राइभेट लिमिटेड एन्ड लेट्स प्रेस इन्टर। अब यसको एड्रेस लेखौँ, न्यू बानेश्वर काठमाडौँ र फेरि पनि इन्टर प्रेस गरौँ। अब यसमा प्रोभिन्सको नाम बागमती सिलेक्ट गरौँ, कन्ट्री नेपाल एन्ड सो अन। यदि कुनै डिटेल हजुरसँग छैन भने यु क्यान सिम्पली प्रेस इन्टर एन्ड मुभ अन। यसमा हामीले मोबाइल नम्बरको रूपमा केबिएको कोर्स टिमको नम्बर 9801074002 हालेको छौँ भने वेबसाइटको नाम app.khataacademy.com टाइप गरेको छौँ। त्यस्तै इन्टर गर्दै अगाडि बढ्दा पालो आउँछ फाइनेन्सियल इयर बिगिनिङ फ्रम एन्ड बुक्स बिगिनिङ फ्रम भन्ने सेक्सनको। लाइसेन्स्ड भर्सनमा हामी नेपालको फाइनेन्सियल इयर सुरु हुने डेट द्याट इज 1 श्रावण 2079 वा इङ्ग्लिस डेट 16 जुलाई 2022 लेख्नु पर्थ्यो। तर अहिले हामी युज गर्दैछौँ एजुकेसनल भर्सन। सो डेटमा रेस्ट्रिक्सन हुने कारणले हामी यसलाई यत्तिकै छोड्छौँ। नेक्स्ट, बेस करेन्सी सिम्बल, जसमा हामी एनआरएस या भनौँ फर्मल नेम नेप्लिज रुपीलाई नै इन्टर गर्दै अगाडि बढ्छौँ। अब यसमा सोध्छ असेप्ट। यस, वी असेप्ट इट। यसमा हामीले वाइ टाइप गर्न पनि सक्छौँ या इन्टर प्रेस गर्न पनि सक्छौँ। अब पालो आउँछ कम्पनीको अकाउन्टिङ एन्ड स्टक कन्फिगुरेसन मिलाउने। यसमा हामीले सो मोर एन्ड सो अल फिचर्स पनि यस गर्न सक्छौँ। अब ट्यालीले हामीले सबै अप्सन्सहरू देखाएको छ। यो अप्सन्सहरूमध्ये हामीलाई जुन जुन चाहिन्छ हामी यस गर्दै अगाडि बढ्छौँ। जस्तै हामीलाई अकाउन्ट मेन्टेन गर्नु छ, बिल वाइज इन्ट्री इनेबल गर्नु छ, इन्भेन्ट्री अर्थात् स्टक पनि मेन्टेन गर्नु छ, अकाउन्टिङ एन्ड इन्भेन्ट्री इन्टिग्रेट गर्नु छ र भ्याटलाई पनि इनेबल गर्नु छ। सो हामी यो सबै अप्सन्सहरूलाई यस सेलेक्ट गर्छौँ र बाँकी सबैलाई नो सेलेक्ट गर्छौँ। फाइनल्ली ट्यालीमा अब हामी हाम्रो डिटेल कन्फर्म गर्छौँ र अगाडि बढ्छौँ। टाडा, हाम्रो कम्पनी एबिसी कम्पनी प्राइभेट लिमिटेड क्रिएट भएको छ। यसलाई कन्फर्म गर्छ अप्पर लेफ्ट कर्नरमा लेखिएको यो नाम र अहिले हामी स्क्रिनमा जे देख्दैछौँ त्यो हो गेटवे अफ ट्याली। यो ट्यालीको सबैभन्दा इम्पोर्टेन्ट स्क्रिन हो, किनभने यसैबाट हामी ट्यालीमा मास्टर्स क्रिएट गर्छौँ, इन्ट्री रेकर्ड गर्छौँ, रिपोर्ट्स जेनेरेट गर्छौँ र रिपोर्ट्स जेनेरेट गरेर प्रिन्ट वा एक्सपोर्ट गर्छौँ र यदि पर्यो भने नयाँ कम्पनी क्रिएट एन्ड अल्टर पनि गर्छौँ। क्रिएट गरिसकेको कम्पनीमा कुनै पनि डिटेल्स अल्टर गर्नु पर्यो भने हामी क्लिक गर्छौँ अप्पर लेफ्ट कर्नरमा रहेको कम्पनी बटनमा। यसको अगाडि के र अन्डरस्कोर पनि लेखिएको छ, जसको मतलब हो हामीले अल्ट प्लस के क्लिक गरेर सिधै कम्पनी अप्सनमा जान सक्छौँ। त्यस्तै अल्टर गर्नको लागि अल्टर लेखिएको बटनमा क्लिक गरौँ र कुन कम्पनीको डिटेल चेन्ज गर्नुपर्ने हो सेलेक्ट गरौँ। सेलेक्ट गरेपछि हामीले कम्पनी क्रिएट गर्दा हालेको डाटा यहाँ देखाउँछ। हामीलाई जुन डिटेल चेन्ज गर्नुपर्ने हो सिधै क्लिक गरेर चेन्ज गर्न सकिन्छ र यसपछि कन्ट्रोल प्लस ए बटन गरेर यसलाई सेभ गर्न सकिन्छ। अब कुरा गरौँ मास्टर्सको। ट्यालीलाई हाम्रो कस्टमर्स एन्ड सप्लायर्सको नाम, फिक्स एसेट्स क्याटेगोरी, एक्सपेन्सहरूको लिस्ट, स्टक आइटमहरूको बारेमा पक्कै सुरुमा थाहा हुँदैन। सो हामीले यसमा कुनै पनि अकाउन्टिङ इन्ट्री गर्नु अघि ग्रुप्स, लेजर, स्टक आइटम्स, युनिट्स एसेट्रा क्रिएट गर्नुपर्ने हुन्छ। बाई डिफल्ट ट्यालीमा 28 वटा ग्रुप र 2 वटा लेजर बनेका हुन्छन्। बाँकी सबै हामी आफैले बनाउनु पर्ने हुन्छ। फर इक्जाम्पल, हाम्रो बिजनेसमा हजुरहरूको स्क्रिनमा देखिएको जस्तै बिल आयो। हामीले इजिली थाहा पाउन सक्छौँ यो एक पर्चेज बिल हो, मतलब हामीले कसैबाट खरिद गरेको छौँ। यसको अकाउन्टिङ इन्ट्री यसरी हुन्छ: पर्चेज अकाउन्ट डेबिट 10,000 टु ब्युटी केयर इन्टरप्राइजेस अकाउन्ट क्रेडिट 10,000। साथै यो बिलमा युनिलिभर बेबी लोसन नाम गरेको स्टक 400 बोतल किनिएको देखिएको छ। अब हामीले ट्यालीमा पर्चेज अकाउन्ट, ब्युटी केयर इन्टरप्राइजेस अकाउन्ट, युनिलिभर बेबी लोसन स्टक आइटम र बोतल नामको युनिट क्रिएट गर्छौँ। लेजर क्रिएट गर्नको लागि सुरुमा क्रिएट अकाउन्टिङ मास्टर्स लेजर्समा क्लिक गर्छौँ
र यसले मागेको डिटेल्सहरू प्रोभाइड गर्छौँ। त्यस्तै स्टक आइटम क्रिएट गर्नको लागि हामी क्रिएट इन्भेन्ट्री मास्टर्स स्टक आइटम क्लिक गरेर मागिएको डिटेल्सहरू फिल गर्छौँ। याद गर्नुहोस्, स्टक आइटम क्रिएट गर्दा युनिट पनि साथसाथै क्रिएट गर्नुपर्ने हुन्छ। यो केसमा हामीले बोतल नामको युनिट क्रिएट गरेको छौँ। यसरी ओभरअल लेजर्स, आइटम्स, युनिट्स एसेट्रा क्रिएट गर्ने प्रोसेसलाई नै हामी मास्टर्स क्रिएसन भन्छौँ। एकपटक मास्टर क्रिएट गरेपछि अब पालो आउँछ भाउचर इन्ट्री गर्ने। यसका लागि हामी ट्यालीको ट्रान्जेक्सन सेक्सनमा रहेको भाउचर बटनमा क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै यसले हामीलाई पेमेन्ट भाउचर देखाएको छ, तर हामीलाई त इन्ट्री गर्नु छ पर्चेज भाउचर। सो हामी राइट साइडमा रहेको पर्चेज बटनमा क्लिक गर्छौँ वा यसको सर्टकट F9 प्रेस गर्छौँ। अब यो भाउचरमा हामी ब्युटी केयरबाट आएको इन्भोइस नम्बर लेख्छौँ, द्याट इज 57। त्यसपछि हामी डेट एडिट गर्छौँ र पार्टीको डिटेल्स भर्छौँ। अब पालो आउँछ पर्चेज स्टक डिटेल्स इन्ट्री गर्ने। बिल अनुसार यसमा हामीले युनिलिभर बेबी लोसन नामको स्टक 400 बोतल ₹25 पर बोतल इन्ट्री गर्नुपर्छ र यो पर्चेज बिलमा भ्याट नभएकोले अब हामी इन्टरप्रेस गर्छौँ र आफ्नो न्यारेसन लेख्छौँ। बिइङ स्टक आइटम्स पर्चेज फ्रम ब्युटी केयर एन्टरप्राइजेस एन्ड फाइनली इन्टरप्रेस गर्छौँ। द्याट्स इट। हामीले आफ्नो पहिलो भाउचर इन्ट्री गरेका छौँ। पर्चेज भन्दा अरू कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनको इन्ट्री गर्नु परेमा हामी राइट साइडको बारबाट सिलेक्ट गर्न सक्छौँ, जस्तै सेल्स, जर्नल इन्ट्री, रिसिप्ट, पेमेन्ट एसेट्रा। अब फाइनली पालो आएको छ रिपोर्ट्सहरू जेनेरेट गर्ने। ब्यालेन्स सिट, प्रफिट एन्ड लस र स्टक समरी हामीले सिधै गेटवे अफ ट्यालीबाट हेर्न सक्छौँ, तर कुनै पनि पार्टिकुलर लेजर हेर्नको लागि हामीले डिस्प्ले मोर रिपोर्ट्स, अकाउन्ट बुक्स एन्ड फाइनली लेजरमा क्लिक गर्नुपर्छ। हामीले जुन लेजर हेर्न खोजेको हौँ त्यो लेजरलाई सिलेक्ट गरौँ र इन्टरप्रेस गरौँ। यस, दिस इज द लेजर अफ ब्युटी केयर एन्टरप्राइजेस। यदि हामीलाई कुनै पनि रिपोर्ट एक्सपोर्ट वा प्रिन्ट गर्नु छ भने सिम्पली टप राइटमा रहेको एक्सपोर्ट र प्रिन्ट अप्सनमा क्लिक गर्न सक्छौँ। So, this is the basic video guide on how to start using TallyPrime accounting software. TallyPrime-लाई इन्टरेक्टिभ र प्र्याक्टिकल वेमा लर्न गर्नको लागि प्लिज भिजिट app.khataacademy.com and select इन्टरेक्टिभ ट्याली ट्रेनिङ। यो कोर्समा हजुरले पर्चेज, सेल्स, डेबिट नोट, क्रेडिट नोट, फिक्स एसेट्स, एक्सपेन्सेस, रिसिप्ट, पेमेन्ट्स एसेट्रा प्र्याक्टिकल्ली रियल बिल अनुसार कसरी इन्ट्री गर्नुपर्ने हुन्छ त्यो सिक्नुहुन्छ। साथै ट्याली प्राइमका डिफ्रेन्ट कन्फिगुरेसन एन्ड रिपोर्ट फर्मेट्सको बारेमा पनि इन्टरेक्टिभ टेक्निकबाट प्र्याक्टिस गर्दै गर्दै सिक्नुहुन्छ। यदि हजुरलाई यो भिडियो मन परेको छ भने हामीलाई लाइक वा सब्सक्राइब गर्न नभुल्नुहोला। ह्याप्पी लर्निङ विथ खाता बिजनेस एकाडेमी।